सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल अगेन। सो आज चाहिँ हामी फुटबल म्याच हेर्न गइरहेछ। आज चाहिँ हाम्रो स्कुलको खेला छ, बाग्राकोट हायर सेकेन्डरी स्कुलको खेला। आज चाहिँ जति पनि हाम्रो डल्लै सपोर्टरहरू छ है, स्कुलको जति एक्स स्टुडेन्टहरू छ प्रायः सबैजना नि गइरहेछ, त्यही भएर हामी पनि छिटै निस्किरहेछौँ। र म यहाँ चाहिँ हाम्रो साथी निमा पनि छ है, अनि धेरै अरू साथीहरू पनि आइरहेछ, कोही टाइम अलिकति ढिलो अगाडि पछाडि हुँदैछ। हाम्रो धेरै भाइहरू खेल्दैछ र हाम्रो गाउँको यो क्रिस भाइ पनि खेल्दैछ। सो त्यसको म्याचहरू हेर्न लागि हामी गइरहेको छौँ र हाम्रो भिडियोमा बनिदिनुहोस् हामी तपाईँलाई, सबै त होइन तर मेन मेन कतिवटा भिडियोहरू क्लिपहरू उठिन्छ है, त्यो क्लिपहरू तपाईँहरूलाई देखाउनेछौँ र बनिहोस् बनिरहनुहोस् मेरो भिडियोमा। सो फाइनली अब हामी चाहिँ ग्राउन्डमा पुग्यौँ। अब हामी ग्राउन्डको नजारा यस्तो छ, यहाँ चाहिँ हेर्नुहोस् यो वाइट ड्रेसमा जो छ यिनीहरू चाहिँ गैरीबासको टिम है, गैरीबास हायर सेकेन्डरी स्कुल। अनि जुन चाहिँ यहाँ येल्लोमा छ पल्लो डाँडामा, त्यो चाहिँ हाम्रो बाग्राकोट हायर स्कुलको हो। ला समीर पनि रहेछ त, भाइ स्कुटी भाइ पहिलो किन कसको लाग्यो नि मलाई गेम सुरु भएको पहिलो मिनटमै है गोल भयो, एउटा पहिलो गोल, पहिलो मिनटमा पहिलो गोल, पहिलो लुगाले भर्खर सुरु भयो, भर्खर सुरु भयो, यता टिपोले पक्रे बल चलायो गोल खायो। अहिले हाम्रो क्रिस भाइले चाहिँ बल अगाडि लगाइरहेको छ, कत्रो चुडी हेल्दै थियो यिनीहरूले त नि एकैछिनमा। अब कला चाहिँ भोला परा कला छ, त्यो कल पारेछ नि त अब बिजी कला छ। ल बड एकछिन होला नगरिदिनु ल, यहाँ बल बढ्यो, बल बढ्यो, बल बढ्यो अहिले। यो पनि अलग इन्ट्रेस्ट हो क्या नानीहरूले, हेर्नुहोस् कार्टुन बजाएको बजाएको छ क्या। रोहनको चाहिँ हेडिङ चाहिँ छ, यो बजिया हेडिङमा चाहिँ उठिन्छ। यो दसलाई फेक्नु पर्थ्यो यहाँनिर पास। वर्क रेट चाहिँ छ हौ केटाहरूको, अरू केही नभए पनि हाम्रो भाइहरूले
गोल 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 फेरि गोल र खेलाको फर्स्ट हाफ सकेको छैन फर्स्ट हाफको पनि हाफ मिनट मात्रै भएको छ है 15 मिनट जस्तो भयो होला 4 गोल भइसक्यो सुदै पछि गोल भइरहेको छ बगरीबासलाई चाहिँ आज यति साह्रो परिरहेको छ अब समय चाहिँ कहिले सकिन्छ कहिले टाइम अफ हुन्छ भन्ने भइरहेको छ गैरीबास यहाँ बाग्राकोटको सपोर्टमा हेर्नुहोस् हाम्रो बाग्राकोट स्कुलको सपोर्टमा आकाश भाइ कति गोल पुग्छ अरे 12 होला दामी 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 ओ रे वेल सेव वेल सेव वेल सेव दामी दामी हेर्दै नि समीर फेरि पाँचवा गोल अब चाहिँ हामी घरको घर जाँदा हुन्छ अब खेला नहेर्छ हामी पाँच गोल भइसक्यो गरिबासले खाएको है आज भात खानु पर्दैन गरिबासको नानीहरूले यहाँ खेला बोरिङ भएर चाहिँ उयो अङ्कल त सुत्यो हाम्रो एकजना गरिबासको अङ्कल त ऊ सुत्यो कतिले दामी हानेको र पहिलो हाफ टाइमको बादमा बाह्रवटा हाई स्कुल पाँच स्कोर रहेको छ भने गरिबास अहिले पनि जिरोमा छ र अहिले हाफ टाइम भइरहेछ अब हामी पनि पोजिसन चेन्ज गर्नेछौँ किनभने यहाँनिर बहिनीले चाहिँ नि यस्तो वाक्य पाऱ्यो कि यसो बिना वाक्य पाऱ्यो कि अब बाह्रवटा काम परेन भने चाहिँ आउँदिनँ कि कान पक्रेँ मैले कान हुँदैन कान पक्रेँ केही काम पऱ्यो भने मात्रै आउँछु वाक्य पाऱ्यो किन ल्याङल्याङ फेरि बल लिएछ राम्रो क्लियर राम्रो क्लियर दामी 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 किपर भाइ दामी सेभ गरे भाइ तिमी बाँच्यो एसेम्ब्लीमा तिम्रो अलग्गै राख्छ प्रिन्सिपलले अरूलाई मात्रै गराउँछ पक्रे नि भाइ तिमी सेभ छौ किपर भाइ तिमीलाई प्रिन्सिपलले केही भन्दैन चिन्ता नगर कस्तो राम्रो र यहाँनिर प्लेयर इन्जर्ड भइरहेको छ र पानीको टिम पनि आइदियो फुटबलमा चाहिँ पानी चाहिँ के हो कि हो छेड्दे भाइ छेड्दे छेड्दे भाइ चाक तात्यो छेड्दे छेड्दे गोलको मतलब छैन भाइ किपर भाइ दामी दामी सरलाई चाहिँ गएर भन्नु है रिग्रेट भयो होइन भन्नु हो किको किपर हालेर
क्रिकेट भयो होला नि खासै उ पछि पछि गोल बस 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 राम्रो खेल्यो नि गोल खाने क्रिकेट हो अर्के हो नि सर अरे गुड बल पहिलो फल्ट लगिसकेको थियो फेरि बाग्राकोट हायर सेकेन्डरी स्कुलको आक्रमण लाइ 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 गोल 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 ए साला एक्सीलेंट गोल हो त यो त चुप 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 किपरलाई पनि त्यस्तो हान्छ म र चार देखेर डल्ले क्राउड हेर्न सक्नुहुन्छ तपाईँ किपर भाइ दामी दामी एकदम किपर भाइको लागि एकदम यहाँबाट एकदम एप्रिसिएट छ वेल प्ले भाइ तिम्रो दोष होइन तिम्रो दोष होइन गैरीबास स्कुलबाट चाहिँ एकदम वान एन्ड ओन्ली प्लेयर चाहिँ एकदम सबभन्दा नाइस गेम देखाएको छ त्यो चाहिँ एकदम रिप्लेसमा आएको डल्ले क्राउड हेर्न सक्नुहुन्छ तपाईँ किपर भाइ दामी दामी एकदम किपर भाइको लागि एकदम यहाँबाट एकदम एप्रिसिएट छ वेल प्ले भाइ तिम्रो दोष होइन तिम्रो दोष होइन गैरीबास स्कुलबाट चाहिँ एकदम वान एन्ड ओन्ली प्लेयर चाहिँ एकदम सबभन्दा नाइस गेम देखाएको छ त्यो चाहिँ एकदम रिप्लेसमा आएको खेला पनि म्याच ओभर भयो है।